उद्योग संगठन मोरङद्वारा आयोजित विराट एक्सपो 2069 को समुद्घाटन समारोहमा स्वागत मन्तव्य व्यक्त गरिदिनुहुन उद्योग संगठन मोरङका आदरणीय अध्यक्ष सुयश प्याकुरेल सरलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, प्रदेश नम्बर 1 का प्रदेश प्रमुख माननीय परशुराम खापुङज्यू, यसै प्रदेशका मुख्यमन्त्री माननीय राजेन्द्र कुमार राईज्यू, हाम्रो छाता संगठन नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री शेखर गोल्छाज्यू, प्रदेश नम्बर 1 सरकारका माननीय मन्त्रीज्यूहरू, विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाज्यू, उद्योग संगठन मोरङका पूर्व अध्यक्षज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 1 का अध्यक्षज्यू, सहयात्री संस्था मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजालज्यू, विराट व्यापार सङ्घका अध्यक्षज्यू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, मञ्चमा आसीन गण्यमान्य महानुभाव र यस उद्घाटन समारोहमा सहभागी सम्पूर्ण महिला तथा सज्जनवृन्द, यहाँहरू सबैलाई म हार्दिक अभिवादनसहित हार्दिक स्वागत गर्न चाहन्छु। विराट एक्सपो एक औद्योगिक एक्सपो हो, त्यसैले यसका माध्यमबाट उत्पादक र उपभोक्ता बीच व्यावसायिक अनुभवको प्रत्यक्ष आदान प्रदान हुनेछ। एक्सपोले उद्यमी व्यवसायले व्यावसायिक सम्बन्धको विकास र नयाँ प्रविधिको पहिचान गर्न पर्याप्त सहयोग पुर्याउनेछ। साथै कृषि उत्पादनको व्यवसायीकरण गर्न एक्सपोको अहम भूमिका हुने कुरामा हामी विश्वस्त छौँ। यसबाहेक यसबाट पर्याप्त रूपमा पर्यटकीय गन्तव्यको प्रचार प्रसार हुने र आन्तरिक पर्यटनको प्रवर्धन हुने हाम्रो विश्वास छ। एक्सपोबाटै नवप्रबन्धक स्टार्टअपहरूको व्यावसायिक विकासमा सहयोग पुग्नेछ। यसबाट स्वदेशी उत्पादनको उत्पादकत्व एवं बजारको दायरा फराकिलो बनाउन ठुलो योगदान पुग्नेछ। हामीले यस पटकको 7औं संस्करणमा केही फरक र नयाँपन दिने प्रयत्न गरेका छौँ। कृषि तथा औद्योगिक प्रदर्शनी र सांस्कृतिक कार्यक्रम सँगसँगै यस पटक एक्सपोलाई विशुद्ध औद्योगिक एक्सपोको फ्लेभर दिन खोजिएको छ। जस्तै आर्थिक एवं औद्योगिक क्षेत्रका विषयगत मुद्दाहरूमा नीतिगत छलफल गरेर अनुभवको आदान प्रदान गर्न दैनिक रूपमा फरक विषयमा प्राविधिक सत्र, अन्तर्क्रिया तथा सेमिनारहरूको आयोजना गरिनेछ। विराट एक्सपो 2022 को तयारी सुरु गर्दै हाम्रो स्थानीय अर्थतन्त्रको वास्तविक अवस्थाको कसरी प्रदर्शनीमा देखाउने भन्ने कठिन परिस्थितिमा समेत भिएकाए उत्साहका साथ भविष्य बनाउन लागि परेका नितान्त व्यक्तिगत प्रयासहरू र छरपष्ट सार्वजनिक सेवा प्रवाहलाई एकीकृत गर्न सकिन्छ भन्नेमा हाम्रो टिमले धेरै छलफल तथा मेहनत गर्यो। हामीले यो सोचलाई सार्वजनिक सेवाहरूको प्रवाहका क्षेत्रमा विशेष गरी प्रदेश सरकारका विभिन्न सरोकारवाला निकायहरूतर्फा विकास साझेदार संस्थाहरूसँग हातेमालो गर्यौँ र हामीले विकास साझेदार एवं सरकारका क्षेत्रबाट अझ विशेष गरी प्रदेश सरकारबाट उल्लेखीय अग्रसरता र सुदृढ साथ पायौँ। हामीले एक्सपोमा प्रदेश नम्बर 1 मा लगानीका सम्भावित क्षेत्रहरू लगानी पेभिलियन, नव उद्यमीहरूको उद्यमशीलता विकास गर्न स्टार्टअप पेभिलियन, श्रम रोजगार र सिपफाँटका लागि छुट्टै पेभिलियन तथा पर्यटन क्षेत्रलाई पनि छुट्टै पेभिलियनको व्यवस्थापन गरेका छौँ। यसबाट एक्सपोमा समग्र औद्योगिक इकोसिस्टमको प्रदर्शन हुन सक्नेमा हाम्रो विश्वास छ। यसै गरी एक्सपो अवधि नै इन्टरप्राइजिङ प्रोभिन्स 1 को एउटा कन्फरेन्स हामी गर्दैछौँ र मुख्य लक्ष्यका साथ त्यो इन्टरप्राइजिङ प्रोभिन्स 1 को मुख्य लक्ष्यका साथ 6 वटा फरक थिममा 21 वटा प्राविधिक सत्रहरू सञ्चालन हुने र यी सत्रहरूमा 57 जना विषयगत व्यक्तित्वहरूले भाग लिँदै हुनुहुन्छ। नीतिगत विषयका सबै क्षेत्रहरूमा विस्तृत छलफल भई समस्या र चुनौती मात्र होइन, ठोस मार्गचित्रसहित कार्यदिशा तय हुने हाम्रो अपेक्षा छ। यस्तै थप फरक र विविधतायुक्त कार्यक्रम तथा आकर्षणहरूका साथ उत्पादनमूलक उद्योगको सुसञ्चालनका लागि वातावरण बनाउने, त्यस्तो वातावरण तयार गर्न सहजीकरण गर्ने र उद्योगका सञ्चालनमा आइपर्ने बाधा अवरोधलाई हटाउन निर्णायक भूमिका गर्ने उद्देश्यका साथ हामी एक्सपोको सञ्चालन गर्दैछौँ। यस ऐतिहासिक अवसरमा म संस्थापक अध्यक्ष स्वर्गीय जुद्धबहादुर श्रेष्ठ र पूर्व अध्यक्ष स्वर्गीय महेन्द्र गोल्छालाई श्रद्धा र आदरपूर्वक स्मरण गर्दछु। सम्माननीय राष्ट्रपतिज्यू, हाम्रो विचारमा हाम्रो मुलुकलाई तत्कालिक रूपमा निर्यात वृद्धि गर्ने र आयातको प्रतिस्थापन गर्ने प्रकारका उद्योग चाहिएका छन्।
त्यस्तै तत्काल नै सरकारले आफ्नो पुँजीगत खर्चमा उल्लेखनीय रूपमा वृद्धि गर्नु आवश्यक छ। त्यस्तै उद्योग मन्त्री सुशासनको पनि त्यत्तिकै जरुरी परेको छ। यी तीनैवटा कुरा हुन सकेमा मुलुकको समृद्धि र विकास कसैले रोक्न नसक्ने हाम्रो मत छ। यसमा टेक्निसियन साथीहरू रेडी हुनुहुन्छ भने म एउटा सानो भिडियो क्लिप प्रस्तुत गर्नु आग्रह गर्दछु। एउटा सानो सेल्फ एक्सप्लेनेटरी भिडियो। यो भिडियो एक्चुअली हामीले एउटा परिकल्पना के गर्यौँ, एक्सपोको परिकल्पना कसरी गर्यौँ भन्ने एउटा यो सानो क्लिप मार्फत देखाउन खोजेका हौँ। एक्सपोमा अब अर्थतन्त्र चलायमान गर्नुपर्छ। हाम्रो अहिले अर्थतन्त्रको अवस्था अलि सुस्त छ, तर हामी जुर्मुराएर बस्नु हुँदैन। हामीले उद्यमीहरूले ऊर्जा प्रदान गरिराख्नुपर्छ र एक्सपो यस्तो अवस्थामा पनि एक्सपो गर्ने भन्ने प्रश्न हामी माझे उठेको थियो। यो शङ्का हामीलाई थियो, तर हामीले होइन, हामी यसरी जुर्मुराएर बस्यौँ भने नयाँ उद्यमीहरू अगाडि बढ्न सक्दैन। जस्तैसुकै जटिल परिस्थितिमा पनि उभिएका हामी नेपालका उद्यमीहरू जसले नाकाबन्दी खेप्यौँ, भुइँचालो देख्यौँ, द्वन्द्वकाल देख्यौँ र कोभिडको मारबाट पनि थला पर्यौँ। त्यस्तो समस्यालाई पनि, जटिल समस्याबाट हामी माथि उठेका उद्यमीहरू कुनै पनि समस्याको समाधान छ, तर हामी एकत्रित भएर एउटा अगाडि बढ्नुपर्छ भनेर यो भाइब्रेन्ट बनाउनको लागि हाम्रै साथीहरूलाई, हाम्रै देशको अर्थतन्त्रलाई, हाम्रा उद्यमी मित्रहरूलाई भाइब्रेन्ट बनाउनको लागि हामीले यो एक्सपो आयोजना गर्ने जमर्को ल्यायो। त्यो एउटा ठुलो च्यालेन्जिङ टास्क थियो हाम्रो टिमको लागि, तर आइ एम सो ह्याप्पी। मलाई एकदम खुसी लागेको छ आज यत्रो ठुलो मात्रामा एक्जिबिटर्सहरू, स्पोन्सर्सले उद्योग सङ्गठनलाई भत्याइदिनु भयो र सम्माननीय राष्ट्रपतिज्यूले हाम्रो प्रोजेक्टलाई विश्वास गरेर हामीलाई मोटिभेट गर्न यहाँ सम्माननीय राष्ट्रपतिज्यू आइदिनु भयो। म पुनः फेरि एकचोटि धन्यवाद दिन चाहन्छु सम्माननीय राष्ट्रपतिज्यू। त्यसो त विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका कारणले हाम्रो मुलुकको औद्योगिक परिस्थिति केही समस्याहरू अवश्य पनि विद्यमान छन्। यसले गर्दा मुलुकको अर्थतन्त्र नै प्रभावित भएको छ। कोभिड पछिको विश्वव्यापी मन्दी र त्यसको असरले नेपाललाई पनि गाँजेको छ। अरू खाद्यान्न र खाद्य सामग्रीका उद्योगलाई पनि मन्दीले नराम्ररी प्रभावित बनाएको छ। निर्माण सामग्रीका उद्योगहरूको उत्पादन 60देखि 70% खस्किएका छन्। देशका सबै खाले उद्योगहरू मन्दीका कारण केही न केही रूपमा प्रभावित छन्। रुस युक्रेन युद्धले विश्वकै आर्थिक अवस्था सँगसँगै हाम्रो अवस्था बिगारेको तथ्यको अनुभव हामी सबैले गरिरहेकै छौँ। अब म पूर्वका उत्पादनमूलक उद्योगलाई परेका मुख्य समस्याका बारेमा चर्चा गर्ने अनुमति चाहन्छु। द्विपक्षीय सम्झौता अनुसार भारत सरकारले बथनादेखि विराटनगरको आइसिपीसम्म रेल मार्गको निर्माण गरिसकेको 6 महिना नागिसक्यो। यस बीचमा भारतीय रेलवेका अधिकारीहरूले आइसिपीसम्म रेलवे कार्गो सञ्चालन गर्न पटक अनुरोध गरिसकेका छन्। म स्पष्ट शब्दमा हाम्रो दुःख यहाँ उल्लेख गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, आइसिपीसम्म रेलवे कार्गो सञ्चालन गर्ने विषयमा नेपाली सरकारी अधिकारीहरू अझै पनि अन्योलमा हुनुहुन्छ। फलत विराटनगरको आइसिपीसम्म रेलवे कार्गो सञ्चालन अझै पनि अनिश्चित र अन्योलग्रस्त छ, जबकि हाम्रो प्रतिस्पर्धी औद्योगिक क्षेत्र वीरगन्जमा रेल मार्ग आइपुगिसकेको छ। यसको फाइदा भैरवा र बुटवलसम्म उद्योगले उठाएका छन्, तर हामी वीरगन्जको सिर्सिया बन्दरगाह हुँदै आयात निर्यात गर्न सक्दैनौँ किनकि पारवान खर्च अझ उच्च हुन्छ। फलत हामी सडक मार्ग नै अपनाउन बाध्य छौँ। यसले गर्दा हाम्रो पारवान खर्च अर्थात् लजिस्टिक्स एक्सपेन्डिचर 30% भन्दा बढी रहेको छ। ऊर्जाकै विषयमा हाम्रो मुलुकमा ऊर्जा देशको औद्योगिकरणका लागि एक मुख्य कच्चा पदार्थ हो कि राष्ट्रको निर्यातयोग्य वस्तु हो भन्ने विषयमा स्पष्ट हुन आवश्यक भइसकेको छ। हाम्रो सादर आग्रह छ सरकारले हामीलाई निर्यातकै मूल्यमा निर्बाध ऊर्जा उपलब्ध गराओस्। हामी औद्योगिकरणको बाढी ल्याइदिन सक्छौँ, तर हामीलाई दिएभन्दा धेरै सस्तोमा छिमेकी राष्ट्रमा ऊर्जाको निर्यात गरिएपछि हामी त्यहाँका उत्पादनसँग कसरी प्रतिस्पर्धा गर्ने? सरकारले हामीलाई यसको उत्तर दिनै पर्छ। हाम्रो औद्योगिक विकासको मुख्य बाधकका रूपमा रहेको अर्को मुख्य विषय अनुमानयोग्य वित्तीय नीति पनि हो भन्ने हाम्रो मूल्याङ्कन छ। जस्तो कि एउटा उद्यमीले आज एक उद्योगको स्थापना गरिरहँदा उसले आगामी 5 वर्षको लागि उसको रणनीति र कार्यक्रम बनाइरहेको हुन्छ। मानौ आज ब्याङ्कको ऋणको ब्याज दर 8% छ। यही आधारमा लगानीकर्ताले आगामी 5 वर्षको रणनीति र कार्यक्रम तयार गर्ने हो।
तर दुर्भाग्य के छ भने यही 5 वर्षको अवधिमा बीचमा ऋणको ब्याज दर वृद्धि भएर 7% वृद्धि हुन्छ र 14-15% पुग्छ। अनि यही अवधिमा कच्चा पदार्थको आयातमा नि विभिन्न अडचन खडा गरिन्छ अनि कुनै कच्चा पदार्थको आयातमा 7% मार्जिनको पनि व्यवस्था गरिन्छ। यस्ता धेरै कारणले उद्यमीले लगानी कति गर्ने र प्रतिफल कति लिने भन्ने अनुमान गर्न गाह्रो छ। फलत नयाँ लगानी रासोन्मुख छ। सम्माननीय राष्ट्रपतिज्यू, हामीले यहाँको औद्योगिक वातावरणलाई सुचारू बनाउन विभिन्न रणनीतिक कार्ययोजना तयार गरेर तिनको कार्यान्वयन पनि गर्दै आएका छौँ। हामीले हाम्रा सदस्य रहेको उद्योगको सेवा तथा क्षमताको अभिवृद्धि गर्न विविध कार्यक्रमको सञ्चालन गरिरहेका छौँ, जस अन्तर्गत हामी उद्योग परिसरमा नियमित भ्रमण गर्दैछौँ। हामीले उद्योगका समस्या समाधानका लागि बिजनेस क्लिनिक सञ्चालन गरिरहेका छौँ। हालसम्म 125 भन्दा बढी औद्योगिक समस्यामा हामीले काम गरिरहेका छौँ। हामीले औद्योगिक उत्पादनमा सघाउ पुर्याउन कामदार तथा कर्मचारीलाई सिप विकास कार्यक्रम चलाइराखेका छौँ। मेरो देश मेरै उत्पादन भन्ने हाम्रो नारालाई कार्यान्वयनमा ल्याउन हामी सक्रिय छौँ। हामीले स्थायी औद्योगिक प्रदर्शनी स्थलको निर्माणका लागि जग्गाको बन्दोबस्त गरेर सरकारलाई त्यसको जानकारी गराइरहेका छौँ। तर प्रदर्शनी स्थलको निर्माणका लागि अहिलेसम्म सबै सरकार उदासीन रहेको अनुभव भएको छ। हामीले निजी क्षेत्र, ट्रेड युनियन र विकास साझेदारका बीचमा नेटवर्किङको विकास गर्न अहम भूमिका खेलेका छौँ भन्ने हाम्रो दाबी रहिआएको छ। यस्तै हाम्रो व्यावसायिक सामाजिक जिम्मेवारी अन्तर्गत हामीले स्टार्टअप एन्ड इनोभेसन कार्यक्रम चलाइरहेका छौँ। यस कार्यक्रमको पहिलो समूहका 17 जनाले स्टार्टअपको चरण पुरा गरिसक्नु भएको छ। दोस्रो समूहका 17 जना विभिन्न प्राविधिक सत्रमा भाग लिइराख्नु भएको छ। छिट्टै नै दोस्रो समूहले पनि ग्रेजुएट चरण पुरा गर्ने र हाम्रो विश्वास छ। यही जिम्मेवारी अन्तर्गत हामीले पूर्वाञ्चल विश्वविद्यालयसित सहकार्यमा स्वर्गीय महेन्द्र गोल्छा औद्योगिक अध्ययन केन्द्रको सञ्चालन गरिरहेका छौँ। अध्ययन केन्द्रले फरक 6वटा अन्तर्क्रिया कार्यक्रम विभिन्न विषयका विद्वान व्यक्तिलाई निम्ति आएर अतिथि वक्ताका रूपमा विचार व्यक्त गराउने कार्यक्रम सम्पन्न गरिसकेको छ। हामीले यस केन्द्र मार्फत आर्थिक एवं औद्योगिक क्षेत्रमा प्राज्ञिक अध्ययन अनुसन्धान तथा नीति विश्लेषण गर्न विश्वविद्यालय युवा अनुसन्धानकर्ताहरूलाई प्रेरित गर्ने विश्वास गरेका छौँ। हाम्रो चाहना यस क्षेत्रलाई फेरि पनि मुलुककै 1 नम्बर आर्थिक, औद्योगिक र व्यावसायिक क्षेत्रका रूपमा परिचित गराउनु हो। यो लक्ष्य मूर्त रूप दिन सबैभन्दा पहिलो शर्त मुलुकका 3वटा सरकार सचेत, क्रियाशील र निष्ठावान हुनु हो। अन्त्यमा एक्सपोको तयारी गरिरहँदा विद्यमान आर्थिक अस्थिरताले उद्योगी व्यवसायीहरूलाई आक्रान्त भइरहेको बेला एक्सपोको सान्दर्भिकताका विषयमा विभिन्न कोणबाट प्रश्न नउठेका होइनन्। तर जस्तै कठिन परिस्थितिमा पनि सङ्गठनले निजी क्षेत्रमा उत्साहको सञ्चार गरिरहनु पर्दछ। उद्योगी व्यवसायीको मनोबल उच्च राख्दै हौसला प्रदान गरिरहनु पर्दछ भन्ने दायित्व बोध गर्दै एक्सपो आयोजनामा जुट्यौँ। हाम्रो प्रयासमा हात बढाउन सरकार, निजी क्षेत्रका सङ्घ संस्थाहरू, उद्योगी व्यवसायी साथीहरू, प्रायोजक, प्रदर्शक, सञ्चार जगत लगायत सम्पूर्ण विराटनगरवासीको अमूल्य साथ, सहयोग र विश्वास प्राप्त भयो र यसका लागि अन्तर्मनबाट आभार व्यक्त गर्दै पुनः सम्माननीय राष्ट्रपतिज्यू, माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, आदरणीय महानगर प्रमुखज्यू लगायत सम्पूर्ण महानुभावमा आभारसहित हार्दिक स्वागत गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। हामी विराट एक्सपो 2079 कृषि तथा औद्योगिक प्रदर्शनीको समुद्घाटन कार्यक्रममा छौँ। अब सम्माननीय राष्ट्रपतिज्यूबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। म सम्माननीय राष्ट्रपतिज्यूलाई पानसमा दीप प्रज्वलन गरी यो एक्सपोको समुद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सँगसँगै हाम्रो ड्रोनबाट पनि कार्यक्रमको उद्घाटन हुँदैछ। धन्यवाद। हामी स्वदेशी वस्तुको प्रवर्धन गर्ने लक्ष्यका साथ सञ्चालन गरेको मेरो देश मेरो उत्पादन क्याम्पेनका सन्दर्भमा तयार पारिएको एउटा साङ्गीतिक प्रस्तुति छ। त्यसका लागि म विद्यार्थी भाइ बहिनीहरूलाई किड्जी प्राइमरी स्कुलका साना नानीहरूबाट प्रस्तुति छ। उक्त साङ्गीतिक प्रस्तुतिका लागि भाइ बहिनीहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
आफ्नैमा गरौँ गर्व, आफ्नैले दिन्छ हर्ष। सबैले यही सोचे धेरै नै फरक पर्छ। आफ्नैमा गरौँ गर्व, आफ्नैले दिन्छ हर्ष। सबैले यही सोचे धेरै नै फरक पर्छ। पराई भन्दा आफ्नै ठिक, स्वदेशी ल्याउन जित। हाम्रै वस्तु प्रयोग गरे त्यही नै हो हाम्रो जित। पराई भन्दा आफ्नै ठिक, स्वदेशी ल्याउन जित। हाम्रै वस्तु प्रयोग गरे त्यही नै हो हाम्रो जित। गुणस्तर कम छैन, नभएको केही होइन। गद्दी भर अर्का माथि आफ्नो नरोजी लौ भएन। गुणस्तर कम छैन, नभएको केही होइन। गद्दी भर अर्का माथि आफ्नो नरोजी लौ भएन। पराई भन्दा आफ्नै ठिक, स्वदेशी ल्याउन जित। हाम्रै वस्तु प्रयोग गरे त्यही नै हो हाम्रो जित। पराई भन्दा आफ्नै ठिक, स्वदेशी ल्याउन जित। हाम्रै वस्तु प्रयोग गरे त्यही नै हो हाम्रो जित। अब कार्यक्रममा अघि बढ्ने क्रममा विराट एक्सपो 2079 कृषि तथा औद्योगिक प्रदर्शनीका संयोजक श्री भोलेश्वर दुलालज्यूबाट यो एक्सपोको उद्देश्यमाथि प्रकाश पार्ने हुनेछ। म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। यस सभाका सभापति उद्योग सङ्गठन मोरङका अध्यक्ष श्री सुयस प्याकुरेलज्यू, समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, प्रदेश नम्बर 1 का प्रमुख माननीय परशुराम खापुङज्यू, प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय श्री राजेन्द्र कुमार राईज्यू, विराटनगर महानगरपालिकाका नगर प्रमुख नागेश कोइरालाज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री शेखर कोइरालाज्यू, यस उद्घाटन समारोहमा उपस्थित हुनुहुने मन्त्रीज्यूहरू, गण्यमान्य व्यक्तित्वहरू, पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण उद्योग सङ्गठन मोरङका कार्यसमितिका साथीहरू, पूर्व अध्यक्षज्यूहरू, साझेदार संस्था मोरङ व्यापार सङ्घका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सबै उपस्थित आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, सबैमा नमस्कार गर्न चाहन्छु। अघिल्ला संस्करणहरूको सफलता र इतिहासको निरन्तरता स्वरूप यस पटक 7औं संस्करणका रूपमा विराट एक्सपो 2079 कृषि तथा औद्योगिक अन्तर्राष्ट्रिय प्रदर्शनी आजबाट शुभारम्भ भएको छ। सर्वप्रथम यो ऐतिहासिक एक्सपोको समुद्घाटन गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूमा एक्सपो व्यवस्थापन समितिको संयोजकको हैसियतले हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज 29 गतेदेखि 6 गतेसम्म विराटनगर महानगरपालिका 14 स्थित यस डिग्री क्याम्पसको प्राङ्गणमा आयोजना हुने यस प्रदर्शनीमा कृषि र कृषि प्रविधिहरू, औद्योगिक मिल मेसिनरी तथा प्रत्यक्ष उत्पादन पद्धतिको प्रदर्शनी, स्वदेशी मौलिक उत्पादन, व्यावसायिक विकास, वित्तीय सेवा एवं उपभोक्ता लक्षित उत्पादनहरूको प्रदर्शनी रहेको छ। दैनिक सांस्कृतिक कार्यक्रम, खाना उत्सव, पर्यटकीय गन्तव्यबारे सूचना तथा टुर प्याकेज, सेन्ट्रल डिजिटल डिस्प्ले लगायतका विषयहरू एक्सपोमा समावेश गरिएको छ। विराट एक्सपो 2079 मा आर्थिक एवं औद्योगिक क्षेत्रका विषयगत मुद्दाहरूमा नीतिगत छलफल, अनुभव आदान प्रदान गर्न दैनिक रूपमा 6 वटा फरक फरक थिममा 21 प्राविधिक सत्रहरू सञ्चालन गरिँदैछ। त्यसैगरी नव उद्यमीलाई प्रोत्साहन गर्न स्टार्टअप कर्नर, लगानीकर्तालाई आकर्षण गर्न लगानी पेभिलियन, रोजगार, श्रम तथा सिपको छुट्टै पेभिलियन,
पर्यटन पेभिलियन, कृषि डोम, अटोमोबाइल्स, औद्योगिक उत्पादनको छुट्टै 2वटा डोम, खाद्य स्टलहरू लगायत उद्यम व्यवसायको प्रवर्धनका लागि बिजनेस क्लिनिक तथा लघु घरेलु तथा साना उद्यम, लक्षित बिजनेस हेल्थ चेकअप जस्ता इनोभेटिभ कार्यक्रमहरू यस पटकको एक्सपोमा समावेश गरिएको छ। VR, लोगोग्राम तथा रोबोट जस्ता आधुनिक प्रविधिहरूको प्रयोग यस पटक गरेका छौँ। त्यसैगरी प्रदेश नम्बर 1 विराट एक्सपोलाई भर्चुअल ई-कमर्स प्लेटफर्मबाट संसारभरबाट हेर्न र सामान खरिद गर्न मिल्ने गरी व्यवस्था गरिएको छ। स्थानीय खानाका परिकारहरू, प्रत्यक्ष परम्परागत प्रविधिहरूको प्रदर्शन समेत एक्सपोमा समावेश गरिएको छ। म अब सम्माननीय राष्ट्रपतिज्यूलाई विराट एक्सपो 2022 को भर्चुअल अवलोकन गराउन चाहन्छु। म प्राविधिक ज्यूहरूलाई भर्चुअल अवलोकन गराइदिनु। अब यसै गरी म यस पटक विराट एक्सपोमा प्रयोग भएको VR प्रविधिबाट गोक्यो लेकको भ्रमण गराउन चाहन्छु। म VR प्रविधिका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यो VR प्रविधिबाट हामीले हाम्रो पेभिलियनमा यो सबै दर्शकहरूलाई समेत निरन्तर रूपमा 7 दिन अवलोकन गर्ने कार्यक्रम रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। अन्त्यमा अहिलेको विषम आर्थिक परिस्थितिमा विराट एक्सपो आयोजनाका लागि हामीलाई यो कार्यक्रम सम्पन्न गर्नका लागि हामीलाई यो क्षेत्र उपलब्ध गराउने डिग्री क्याम्पसका परिवार, तमाम उद्योगी व्यवसायी साथीहरू, कार्य समितिका साथीहरू लगभग 1 महिनादेखि
4 घन्टा पनि नसुतिकन लगातार रूपमा हामी निरन्तर रूपमा सहयोग गर्ने विभिन्न समितिका संयोजकज्यूहरू, संयोजकका साथमा हुने साथीहरू, मेरा कार्य समितिका साथीहरू, पूर्व अध्यक्षज्यूहरू सबैप्रति आम तमाम व्यक्तित्वहरू जसले यो ठाउँसम्म ल्याउनको लागि सहयोग गर्नुभयो उहाँहरू सबैप्रति नमन गर्दै मुख्य प्रायोजक प्रवर्धक लगायत सम्पूर्ण यहाँहरूको साथ र सहयोगका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै विराट एक्सपो 2079 अहिलेसम्मकै उत्कृष्ट औद्योगिक प्रदर्शनीका रूपमा सम्पन्न गर्न यहाँहरूको सबैको साथ सहयोग र सुझावका लागि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद विराट एक्सपो 2079 का संयोजकज्यू। यहाँ प्रयोग भएको रोबोट बलियो भेन्चरका युवाहरूले कोभिडको बेलामा औषधि पुर्याउन प्रयोगमा आविष्कार गर्नुभएको बनाउनु भएको, यसले किस्ट हस्पिटल, एपिएफ हस्पिटल, टेकु हस्पिटल, हेटौँडा हस्पिटल लगायत विभिन्न हस्पिटलहरूमा कोभिडको बेलामा औषधि पुर्याउने काम गरेको थियो। यसपछि म कार्यक्रमलाई शुभकामना मन्तव्यतर्फ अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम नेपाल उद्योग वाणिज्य महासङ्घका आदरणीय अध्यक्ष श्री शेखर गोल्छाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद सञ्चालक मित्र। यस विराट महोत्सव कार्यक्रमलाई सभापतित्व गर्नुभएका उद्योग सङ्गठन विराटनगरका अध्यक्ष सुयस प्याकुरेलज्यू, आजका मुख्य अतिथि सम्मान्य राष्ट्रपतिज्यू, मञ्चमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित उद्योगी व्यवसायी मित्रहरू, मिडियाका साथीहरू, महिला तथा सज्जनवृन्द, सबैभन्दा पहिला त म उद्योग सङ्गठनलाई धेरै बधाई दिन चाहन्छु, किनभने यो चुनौतीपूर्ण समयमा पनि उहाँले यो एक्सपो गर्नुभएको छ, यो भव्य एक्सपो गर्नुभएको छ, जसमा नेपालमा उत्पादित जुन प्रडक्ट्सहरू छन् त्यसको प्रवर्धन र प्रदर्शनी दुइटै भएको छ। र मलाई लाग्छ जब उहाँले यो प्रदर्शनीको कल्पना गरिराख्नु भएको थियो र त्यसबेला धेरैले उहाँलाई यो चुनौतीपूर्ण समय छ, यसमा यस्तो यति ठुलो भव्य कार्यक्रम कसरी गर्ने होला भनेर उहाँलाई पक्कै पनि धेरैले सुझाव दिएका थिए। तैपनि सुवेशजीले यो कार्यक्रम अगाडि बढाउनु भएको छ र भव्यताको साथ सुरुवात गर्नुभएको छ। म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने चुनौतीलाई हामी यसरी नै पन्छाउँदै अगाडि बढ्ने हो भने मात्रै हामी चुनौतीबाट सामना गर्न सक्छौँ जस्तो मलाई लाग्छ। मैले चुनौतीको कुरा गरेँ, धेरैलाई लाग्छ होला अहिले निजी क्षेत्रको, नेपालको निजी क्षेत्रको लागि मात्रै चुनौतीको विषय छ। नेपालको निजी क्षेत्र कुनै पनि निजी क्षेत्र जस्तै नाफामूलक हुन्छ र हाम्रो चुनौती कति ठुलो कुरा हो र भन्ने कुरा पनि यता कता सुनिन्छ। तर सम्मानीज्यूलाई म के भन्न चाहन्छु भने अहिलेको चुनौती राष्ट्रिय चुनौती हो। यो पहिला हामीले भोगेको कुनै पनि चुनौती भन्दा भिन्न प्रकारको छ। हाम्रो अर्थतन्त्रले पहिला पनि चुनौती नभोगेको होइन। हामीले राजनीतिक परिवर्तनको बेलामा चुनौतीहरू भोगेका थिए, तर त्यो परिवर्तन जब समाप्त भयो, जब त्यसको एउटा तार्किक निष्कर्षमा आयो, त्यसपछि त्यो समस्याहरू समाधान भए। त्यस्तै गरेर हामीले बिजुलीको 16 घन्टादेखि 17 घन्टासम्मको लोड सेडिङ पनि नभोगेको होइन, तर त्यसमा पनि हामी समाधानतिर गयौँ, त्यो समस्या पनि समाधान भयो। त्यस्तै गरेर नाकाबन्दी, भूकम्प र कोभिड-19 यो सबै किसिमका समस्याहरू बाहिरी समस्या थिए र त्यो समस्याहरू समाधान भइसकेपछि हाम्रो अर्थतन्त्र लयमा आएको थियो। तर सम्मानीज्यू, यसपालिको समस्या हाम्रै अर्थतन्त्रभित्रै रहेको समस्या रहेको छ, किनभने अहिलेको समस्या जुन तरलतासँग जोडिएको छ, हाम्रो ब्याङ्क ब्याज दरसँग जोडिएको छ र राष्ट्रले लिएको नीतिहरू, खास गरेर राष्ट्र ब्याङ्कले लिएको नीतिहरूसँग जोडिएको छ। त्यसले गर्दाखेरि आज अर्थतन्त्र सङ्कुचनमा परेको छ, एकदमै ठुलो समस्यामा परेको छ। म केही आँकडाहरू यहाँ सेयर गर्न चाहन्छु। उद्योग वाणिज्य महासङ्घले गरेको सर्वेक्षण अनुसारले आज जुन निर्माण क्षेत्र जुन रहेको छ त्यसमा 70% भन्दा बढीको सङ्कुचन आएको छ। निर्माण क्षेत्र भन्नाले एउटा जसलाई माउ उद्योग भनिन्छ, किनभने निर्माण उद्योग चल्यो भने त्यसले धेरैले रोजगारी पाउँछन्, धेरैले त्यसमा
त्यो धेरै उद्योगहरू पनि चल्छन्, तर त्यो अहिले 70% भन्दा पनि सङ्कुचनमा रहेको छ। दैनिक उपभोग्य सामानहरूको कुरा गर्ने हो भने त्यो पनि 10% भन्दा बढी सङ्कुचनमा अहिले रहेको छ। विद्युतीय कारोबार जुन एउटा ठुलो कारोबार छ नेपालमा, त्यसमा पनि 55% को सङ्कुचन आएको छ। हामीलाई थाहा छ सरकारले विद्युतको खपत बढाउने प्रयास गरिरहेको छ, तर अहिले विद्युतीय उपकरणहरूको खपत 55% भन्दा पनि कम भएको छ। त्यस्तै गरेर अटोमोबाइल जसले लाखौँ मान्छेलाई रोजगारी पनि दिएको छ, जसमा अर्थतन्त्र चलायमान रहन्छ, त्यसमा पनि 80% भन्दा बढी सङ्कुचन आएको छ। त्यस्तै गरेर बिमा व्यवसाय भन्नाले जब अर्थतन्त्र चलायमान हुन्छ त्यसमा बिमा व्यवसाय पनि त्यसमा बढ्छ र अहिले बिमा व्यवसाय 70% माफ गर्नु होला 30% भन्दा घटेको छ। होटलहरूको कुरा गर्ने हो भने पनि अहिले डिसेम्बरमा केही सुधारको सङ्केतहरू देखिए तापनि अहिले पनि 30 देखि 40% को सङ्कुचनको कुरा सबै उद्योगी होटल व्यवसायहरूले पनि गरिरहेका छन्। त्यस्तै गरेर रेस्टुरेन्टमा पनि यस्तै गरेर भइरहेको छ। सामान्यज्यू, अहिले 4 महिनाको तथ्याङ्क हेर्ने हो भने घर जग्गा कारोबार पनि 45%ले सङ्कुचनमा आएको छ भने पुँजी बजार 38%ले सङ्कुचनमा गएको छ। समग्र मागमा गिरावट आउँदा हामीले 21 गते एउटा तथ्याङ्क लिएका थियौँ। डिजलको खपत जुन अर्थतन्त्रको एउटा सूचक हुन्छ, जब डिजलको खपत कम हुन्छ त्यस अर्थतन्त्र सङ्कुचनमा गएको प्रमाणित हुन्छ। र अहिले इलेक्सन हुँदा पनि हामी निर्वाचनमा गएका थियौँ, तैपनि डिजलको खपत 25% भन्दा बढी घटेको छ। यसले के देखाएको छ भने हामी ठुलै सङ्कुचनमा गएका छौँ। मैले विद्युत प्राधिकरणमा पनि सोधेको थिएँ, अहिले उद्योगमा बिजुलीको खपत 25 देखि 30%ले घटेको उहाँहरूले पनि सङ्केत दिएका छन्। अन्तर्राष्ट्रिय रूपमा इन्धनको मूल्य घटिसकेको छ। नेपालमा पनि अहिलेसम्म कुनै घट्ने क्रम भएको छैन। यो घटेको भए केही राहत हामीलाई हुन्थ्यो होला। यसमा पनि मैले यो कुरा पनि यहाँ राख्न खोजिरहेको छु। ढुवानी व्यवसायहरूसँग कुरा गर्दाखेरि उनीहरूले पनि 60% को सङ्कुचनका कुरा गरिरहेका छन्। यसरी निर्यात पनि हाम्रो कम भएको छ। पछिल्लो फिगर हेर्ने हो भने 36%ले निर्यात हाम्रो घटेको छ। र हाम्रो जसरी मैले भने यो समस्या नेपालको निजी क्षेत्रको मात्रै होइन, सम्पूर्ण राज्यको हो। यसको प्रमाण के हो भने हाम्रो राजस्व अहिले लक्ष्यको त कुरा परै जाओस्, पछिल्लो वर्षको जुन यही समयमा हामीले राजस्व सङ्कलन गरेका थियौँ त्यसबाट पनि 19%ले हामी सङ्कुचनमा छौँ। सम्मान्यज्यू, हाम्रो अर्थतन्त्र सङ्कट त अहिले सङ्कटग्रस्त त भइसकेको छैन, तर ठुलो चुनौतीमा रहेको छ। हामीले मुख्य 2टा माग राखिरहेका छौँ अहिलेको समयमा। यो अल्पकालीन माग हाम्रो रहेको छ। हामीले भनेका छौँ अहिले जुन मौद्रिक नीति मार्फत ल्याएको चालु पुँजी निर्देशिका छ त्यसलाई केही समयको लागि हामी स्थगित राखौँ, किनभने यसले झन् अहिले तरलताको समस्या बढाएको छ र त्यसैले गर्दाखेरि यसलाई केही समयसम्म स्थगित गर्नुपर्छ भनेर हामीले भनेका छौँ। अर्को हामीले भनेका छौँ तरलतालाई सुधार्नको लागि राष्ट्र ब्याङ्कसँग जुन अहिले टुल्सहरू छन् त्यसलाई प्रयोग गरेर हामीले केही जोखिम मोलेर भए पनि अब व्यावसायिक ब्याङ्कहरूमा केही तरलता प्रवाह गर्न एकदमै आवश्यक छ। यो भएन भने अहिलेको अर्थतन्त्र चलायमान रहँदैन। मैले सम्मान्यज्यूलाई फेरि एकपटक के भन्न चाहन्छु भने यो उद्योगी व्यवसायको मात्रै समस्या होइन, राजस्व पनि घटेको छ, रोजगारी सृजना हुन सकेको छैन। र अहिले राष्ट्र ब्याङ्ककै डेटा हेर्ने हो भने मुद्रास्फीति 12% पुग्ने आङ्कलन गरिएको छ। यसले सर्वसाधारणको क्रय शक्ति एकदमै घटेको छ र यसले गर्दाखेरि अन्य पनि धेरै ठुलो समस्या आउला जस्तो यसको आङ्कलन गर्न सकिन्छ। पुस महिना एउटा हाम्रो अर्थतन्त्रको लागि क्रिटिकल महिना रहन्छ, किनभने पुस महिनामा आयकरको सङ्कलन धेरै हुन्छ। आयकर हाम्रो राजस्वको ठुलो स्रोत रहेको छ र अहिले मैले साथीहरूसँग कुरा गर्दाखेरि जुन तरिकाले अहिले व्यवसाय चलिरहेको छ, पुस महिनामा आयकर सङ्कलन 50% भन्दा पनि कम हुने आङ्कलन गर्न सकिन्छ। मलाई त्यस्तो कुराहरू चाहिँ सङ्केतहरू आएका छन्।
सम्मान्यज्यू, हामीले मात्र भुक्तानी सन्तुलनको कुरा गरिरहेका छौँ र भुक्तानी सन्तुलनमा सकारात्मक भइसकेपछि अर्थतन्त्र अब हाम्रो राम्रो स्थितिमा आएको छ भनेर पनि केही नीति निर्माताहरूले बोलेका छन्। तर भुक्तानी सन्तुलनले मात्रै अर्थतन्त्र चलायमान हुँदैन। हामी जबसम्म तरलताको समस्या समाधान हुँदैन हाम्रो अर्थतन्त्र चल्न सक्दैन। सम्मान्यज्यू, मैले यो मञ्चबाट यो पनि भन्न चाहन्छु, नेपालको निजी क्षेत्र जिम्मेवार तरिकाले यो देशमा समृद्धि देख्न चाहन्छ। हामी यस्तो स्थितिमा सरकारसँग सहकार्य गरेर यो समस्याको समाधान गर्न चाहन्छौँ। हामी यस्तो स्थितिलाई कुनै बाध्यात्मक स्थितिमा लिएर आएर कुनै आन्दोलन गर्न चाहँदैनौँ, तर हामी चाहन्छौँ अहिलेको यस्तो बेलामा सहकार्य गरेर सबै पक्षहरू मिलेर सहकार्य गरेर सबैभन्दा पहिला यो समस्या छ भनेर स्वीकारौँ र यो समस्या छ र अब कसरी समाधानमा जाने यसमा सहकार्य गरेर अगाडि बढ्नुपर्छ जस्तो हाम्रो उद्योग वाणिज्य महासङ्घले यही स्ट्यान्ड लिएर अगाडि बढिरहेको छ। अन्त्यमा पुनः एकपटक उद्योग वाणिज्य महासङ्घको तर्फबाट म सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र यो विराट एक्सपोको भव्य सफलताको कामना गर्दै आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। धन्यवाद नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू। शुभकामना मन्तव्यकै क्रममा विराटनगर महानगरपालिकाका प्रमुख श्री नागेश कोइरालाज्यूलाई आमन्त्रण गर्दछु। यस ऐतिहासिक विराट एक्सपो उद्घाटन समारोहका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण विराटनगरका मेरा अग्रज तथा उद्योगी व्यवसायीज्यूहरू, मन्त्री परिषदका सदस्यज्यूहरू, माननीय सांसदज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम सम्माननीय राष्ट्रपतिज्यूलाई विराटनगर महानगरपालिकाका तर्फबाट विराटनगरमा हार्दिक स्वागत गर्न चाहन्छु। साथै यस कृषि तथा औद्योगिक अन्तर्राष्ट्रिय प्रदर्शनी विराट एक्सपोको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। विराटनगरमा यस किसिमको प्रदर्शनी आयोजना हुनुले विराटनगर प्रमुखको नाताले अत्यन्तै हर्षित भएको छु। यस्ता प्रदर्शनीले स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। उत्पादक र उपभोक्तालाई जोड्ने यस्ता प्रदर्शनीले पक्कै पनि पुलको काम गर्नेछ भन्ने मैले ठानेको छु। असहज र प्रतिकूल अवस्थामा पनि यस किसिमका प्रदर्शनी हुनु निजी क्षेत्र जस्तोसुकै अवस्थामा पनि दह्रो खुट्टा टेकेर उच्च आत्मविश्वासका साथ अगाडि बढ्न र मुलुकको आर्थिक विकासमा गम्भीर छ भन्ने प्रश्न हुन्छ। प्रतिकूल अवस्थामा पनि यस्तो भव्य प्रदर्शनी गर्नु भएकोमा आयोजक टिमका अध्यक्ष, संयोजक सहित सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। विक्रम सम्वत 1993 सालमा पहिलो उद्योगको रूपमा स्थापना भएको विराट जुट मिलबाटै सुरु भएको मजदुर आन्दोलनले जहानीय राणा शासन अन्त्य गर्ने आधारशिला तय गरेको थियो। त्यही मजदुर आन्दोलनको जगमा टेकेर सुरु भएको आन्दोलनको बलमा 2007 सालमा प्रजातन्त्र स्थापना भएको स्मरण गराउन चाहन्छु। मजदुर आन्दोलनको नेतृत्व पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीज्यूले गर्नुभएको थियो। गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारी सहित यस क्षेत्रबाट 7जना प्रधानमन्त्री हुनुभएको छ। विराटनगरको इतिहासलाई जीवन्त राख्न राजनैतिक र औद्योगिक सङ्ग्रहालय स्थापनामा महानगरसित सहकार्य गर्न निजी क्षेत्रलाई म आह्वान समेत गर्दछु। सबैभन्दा पहिलो उद्योग विराटनगरमै स्थापना हुनुले यस क्षेत्रको औद्योगिक इतिहास ओजिलो र गर्विलो छ। यस हिसाबले विराटनगरको राजनैतिक मात्र होइन औद्योगिक क्रान्तिमा पनि अग्रणी भूमिका रहेको छ। तर पछिल्लो समय विराटनगर पछि परेको मैले मात्र होइन आम विराटनगरवासी सबैले महसुस गर्नुभएको छ। विगतमा आज विराटनगरले जे सोच्छ देशले भोलि सोच्छ भन्ने भनाइ थियो। तर अहिले विराटनगर देशको दोस्रो ठुलो सहरबाट 6औं सहरमा पुगेको छ।
तर पनि हामी निराश छैनौँ। विराटनगरको गुमेको साखलाई फर्काउनु हामी सबैको दायित्व हो भन्ने मैले ठानेको छु। त्यसका लागि महानगरपालिकाले कहाँ कस्तो भूमिका निर्वाह गर्नुपर्छ म तयार रहेको यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू पनि यसै क्षेत्रको हुनुभएकोले प्रदेश राजधानी विराटनगरको विकास र समृद्धिका लागि आफ्नो ठाउँबाट पहल गरिदिन विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। मान्छे पदीय हिसाबले जतिसुकै उच्च तहमा पुगे पनि आफू जन्मे हुर्केको र अध्ययन गरेको ठाउँलाई कहिले बिर्सिन सक्दैन। राष्ट्रपतिज्यूले पनि विराटनगरमै अध्ययन गर्नुभएको र लामो समय यहीँ व्यतीत गर्नुभएकोले यहाँको विकासका लागि पक्कै चिन्तित हुनुहुन्छ भन्ने मैले ठानेको छु। मलाई थाहा छ लामो समयदेखि तपाईँ उद्योगी व्यवसायीले प्रदर्शनी स्थल निर्माणको माग राख्दै आउनुभएको छ। प्रदर्शनी स्थल निर्माण गरेर उद्योग व्यवसायीले लामो समयदेखि झेल्दै आएको प्रदर्शनी स्थलको समस्या समाधान गर्न महानगर तयार छ। त्यसका लागि तपाईँहरूसित छलफल गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउन चाहन्छु। विराटनगर प्रदेश नम्बर 1 कै औद्योगिक प्रदर्शनी केन्द्रसँगै आर्थिक हब बनाउन चाहन्छु। त्यसका लागि हाम्रो कार्यकालमा प्रदर्शनी स्थलको स्थायी संरचना निर्माण गर्ने यहाँ समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै सुनसरीको अमडुवा सुगर मिल 650 बिघा क्षेत्रफलमा विशेष आर्थिक क्षेत्र सेज निर्माण र निर्माणाधीन बतना कटरी रेलको ट्र्याक निर्माणमा देखिएका अवरोध हटाउन महानगरको तर्फबाट समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 340 किलोमिटर लम्बाइ भएको जोगबनी किमा थानका सडक निर्माण भइरहेको यहाँहरूलाई अवगतै छ। यो सडक निर्माण सम्पन्न भएपछि विराटनगर चीन र भारतको व्यापारिक केन्द्रका रूपमा स्थापित हुने प्रचुर सम्भावना रहेको छ। यस हिसाबले पनि विराटनगर लगानीका लागि उपयुक्त र सम्भावना भएको ठाउँ हो भन्ने लाग्छ मलाई। यहाँ मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू र माननीयज्यूहरू पनि हुनुहुन्छ। तीनै तहको सरकार र निजी क्षेत्रको सहकार्य र समन्वय बिना मुलुकको आर्थिक विकास हुन सक्दैन। स्थानीय सरकारको प्रमुखको नाताले विराटनगरमा लगानीको वातावरण बनाउन र आर्थिक विकासमा कहाँनिर कस्तो भूमिका आवश्यक पर्छ हामी त्यो भूमिका निर्वाह गर्न तयार छौँ। एकले अर्कोमाथि दोष थोपेर उम्किने भन्दा पनि अब सबै मिलेर आइपरेका समस्या समाधान गर्नेतर्फ लाग्नु जरुरी छ। अवसर आइपरेका बेला आर्थिक विकास गरेनौँ र बढीभन्दा बढी रोजगारी सिर्जना गरेनौँ भने भावी पुस्ताले हामीलाई धिक्कार्नेछन्। अन्त्यमा यस विराट एक्सपो आर्थिक कारोबार मात्रै होइन उद्यम र नयाँ व्यवसाय गर्न चाहने युवाहरूका लागि उपयुक्त थलो बन्नेछ भन्ने मैले विश्वास लिएको छु। यस ऐतिहासिक र भव्य महोत्सवको प्रवर्धक हुन पाएकोमा महानगरपालिकाको तर्फबाट आयोजक उद्योग सङ्गठन मोरङ परिवारप्रति हार्दिक आभार प्रकट गर्दै मेरो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद विराटनगर महानगरपालिका प्रमुखज्यू। शुभकामना मन्तव्यका लागि अब माननीय मुख्यमन्त्री राजेन्द्र कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो अत्यन्तै ऐतिहासिक महत्त्वपूर्ण कार्यक्रमका आदरणीय सभापति सुयेश प्याकुरेलज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रपति, राष्ट्रको गौरव अभिभावक आदरणीय विद्यादेवी भण्डारीज्यू, विशिष्ट अतिथि प्रदेश प्रमुख माननीय परशुराम खापुङज्यू, प्रदेश सरकारका मन्त्रीज्यूहरू, विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्ष शेखर चन्द्र गोल्छाज्यू, सङ्घ प्रदेशका माननीयज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका व्यक्ति पदाधिकारीज्यूहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
प्रदेश सरकारका प्रमुख सचिव सचिव सहित सम्पूर्ण कर्मचारी ज्यूहरू, मोरङ, सुनसरी लगायत विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी ज्यूहरू, सुरक्षाका प्रदेशका प्रमुख सहित सम्पूर्ण परिवारका सदस्यहरू, पत्रकार मित्रहरू सबैलाई विशेषतः सम्माननीय राष्ट्रपतिज्यूलाई उच्च सम्मानका साथ प्रदेश सरकारको तर्फबाट शिर झुकाउँदै हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्रपतिज्यूप्रति सम्माननीय राष्ट्रपतिज्यूप्रति म विशेष आभार पनि प्रकट गर्न चाहन्छु। राष्ट्रको अभिभावक हाम्रो प्रदेशको राजधानीमा उपस्थित भएर एक्सपोमा उपस्थित भएर हामीलाई जुन प्रेरणा हौसला प्रदान गरिदिनु भएको छ, त्यसले हामीलाई ऊर्जा प्रदान गरेको छ, उत्साह प्रदान गरेको छ र उहाँलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। निजी क्षेत्रको यस्तो खाले सक्रियता, जुर्मराहट धेरै नै महत्त्वपूर्ण, धेरै नै अर्थपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु। किनकि आजको जमानामा राज्यले सबथोक गर्नुपर्छ भन्ने यो मान्यता, यो अभ्यास समाप्त भइसकेको छ। चाहे विकासको कामको सन्दर्भमा होस्, सेवा प्रवाह गर्ने सन्दर्भमा होस्, चाहे उत्पादनको काम गर्ने सन्दर्भमा होस्, अब राज्य सिंगल एजेन्ट रहेको छैन यो दुनियाँमा र त्यसो गर्नु सम्भव पनि छैन। एक हिसाबले राज्य म्यानेजर जस्तो, व्यवस्थापक जस्तो मात्रै रहेको छ। हाम्रो जस्तो कमजोर अर्थतन्त्र भएको सानो बजेटवाला मुलुकमा, सरकारमा झन् यो सबै काम राज्यले मात्रै गर्न सक्छ, सरकारले मात्रै गर्न सक्छ भन्ने कल्पना गर्नु पनि त्यो अन्यथा हुनेछ, वस्तुपरक हुने छैन। त्यसो हुँदाखेरि आज निजी क्षेत्रको भूमिका, गैर सरकारी संस्थाहरूको भूमिका धेरै नै महत्त्वपूर्ण, अर्थपूर्ण रहेको छ। त्यसैको एउटा कडीको रूपमा यो एक्सपो आयोजना भइरहेको छ। निजी क्षेत्रहरू जुर्मराइरहेको छ। यसको लागि म आयोजक संस्थाहरू, सम्पूर्ण उद्योग व्यवसायहरू सबैलाई प्रदेश सरकारको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। प्रदेश नम्बर 1 को कुरा गर्दाखेरि यो विकास समृद्धिको सम्भावनाको हिसाबले यो 1 नम्बर नै रहेको कुरा हामी सबैको तथ्याङ्क सहितको निष्कर्ष हो। यो प्रकृतिको हिसाबले, संस्कृतिको हिसाबले, संस्कृति मैले यस अर्थमा भनिरहेको छु, मान्छेले दिमाग र श्रम प्रयोग गरेर उत्पादन गरेका, सृजना गरेका सबै चिजबिजहरू संस्कृति मानिन्छ। प्रकृतिको हिसाबले पनि, संस्कृतिको हिसाबले पनि यो 1 नम्बर सम्भावना भएको क्षेत्र हो। तर यथार्थ चाहिँ त्यति सन्तोषजनक रहेको छैन। खास गरी यसले आफ्ना पोजिसन लुज गर्दै गइरहेको छ। उद्योग व्यवसायको क्षेत्रमा आरम्भिक दिनहरूमा यो 1 नम्बरको अवस्थामा थियो। सबैभन्दा पहिलो उद्योग यही क्षेत्रमा सुरुवात भएको थियो। तर अहिले यसले क्रमशः आफ्नो पोजिसनलाई लुज गर्दै गइरहेको छ र यसलाई जोडेर प्रदेश सरकारको भूमिकाको कुरा गर्दाखेरि एक हिसाबले प्रदेश सरकार चाहिँ निरीह जस्तो, रमिते जस्तो बन्नुपर्ने अवस्था छ अहिलेको कानुन कायदाको हिसाबले। खास गरी हामीलाई संविधानले, कानुनले जे खालका अधिकारहरू हामीलाई
व्यवस्था गरेको छ, जे हामीलाई कार्यक्षेत्र निर्धारण गरेको छ, अथवा हाम्रो आफ्नै बजेट जे जस्तो बन्नेवाला छ, अत्यन्तै सानो बजेट बन्नेवाला छ, यो सबै हिसाबले चाहिँ हामी यो सबै समस्याहरूप्रति निरीह जस्तो रमिते जस्तो बन्नुपर्ने अवस्था छ। हामी न सहयोग गर्न सक्ने न आफैले केही गर्न सक्ने खालको अवस्था बनेको छ। यसमा मैले खास गरी सम्माननीय राष्ट्रपतिज्यूप्रति मैले यो जाहेर गरेको। अब अर्को प्रदेशकै यो सङ्घीय प्रणालीकै बारेमा पनि, प्रदेश सरकारकै आवश्यकता र औचित्यता कामको बारेमा पनि यो एक हिसाबले बहस छलफल पनि चलिरहेको छ। यसको बारेमा पनि मैले सम्माननीय राष्ट्रपतिज्यूको थोरै ध्यान आकर्षण गर्न चाहेको कुरा के भने, खास गरी हाम्रो देशमा सङ्घीय प्रणाली यो हामीले पढेको दुनियाँले स्वीकृत गरेको सिद्धान्त जस्तो पनि भएन, दुनियाँले प्र्याक्टिस गरेको सिद्धान्त जस्तो पनि भएन। एक हिसाबले सङ्घीय प्रणालीको नाममा अहिले पनि केन्द्रीकृत एकात्मक राज्य जस्तो संवैधानिक कानुनी व्यवस्था गरिएको कारणले स्वाभाविक रूपमा प्रदेशले धेरै कामहरू गर्न सक्ने, स्थानीय निकायले धेरै कामहरू गर्न नसक्ने, अहिले पनि अधिकार र बजेट केन्द्रले नै मुठ्याएर खैचेर अठ्याएर राखिरहेको हुनाले स्थानीय निकायको भूमिकाहरू, प्रदेशको भूमिकाहरू सन्तोषजनक त हुन सकेको छैन। तर पनि अरू अनेक राम्रा कुराहरूको बावजुद पनि एउटा सबैभन्दा महत्त्वपूर्ण काम के भएको छ भने विकासको दामासाइकरण चाहिँ भएको छ। अहिले म दाबीका साथ मात्र होइन, चुनौतीका साथ नेपालको प्रधानमन्त्रीलाई भन्न सक्छु, नेपालको भौतिक पूर्वाधार मन्त्रीलाई, अर्थमन्त्रीलाई भन्न सक्छु, जिल्लामा जाउँ, तपाईको पैसाको अङ्कको हिसाबले तपाईहरूको कति बजेट जिल्लामा गएको छ, गोटागन्तीको हिसाबले तपाईहरूको योजना जिल्लामा कति गएको छ, तपाईहरूको भन्दा 100 गुणा योजनाहरू आज जिल्लामा गएको छ, पैसा गएको छ। त्यो कहाँबाट गएको छ? आज प्रदेश सरकारबाट गएको छ। त्यसो भएको हुनाले आज त्यत्रो हामीभन्दा कैयौँ गुणा, साँच्चै भन्यो भने एउटा मन्त्रालय, ठुलो मन्त्रालयभन्दा हामी 6 गुणा कम बजेट हाम्रो सिङ्गै प्रदेश सरकारको छ। हामी 16 देखि 20 गुणा के सङ्घ सरकारको भन्दा हामी सानो बजेट बनाएर बसिरहेका छौँ। तर पनि हामी सङ्घ सरकारको भन्दा 100 गुणा योजनाहरू हामी जिल्लामा बाँडिरहेका छौँ, पैसा बाँडिरहेका छौँ। त्यसो भएको हुनाले अब विकासको दामासाइकरण भएको छ र यो केही समयमा यो ढङ्गले जाने भने कम्तीमा यो विकासको सन्तुलन चाहिँ अब असन्तुलन चाहिँ मेटिँदै जानेछ। उहिले पृथ्वीनारायण शाहले मकवानपुरलाई त्यो एकीकरणको सन्दर्भमा मकवानपुरलाई सजिलै जित्न सकेन, पाल्पालाई सजिलै जित्न सकेन, मात्रै होइन डोटी सुदूरपश्चिमलाई पनि सजिलै जित्न सकेन र यही पूर्वमा पनि धेरै ठाउँ सम्झौता गरेर मात्रै चाहिँ त्यो एकीकरण प्रक्रियालाई अगाडि बढाइएको थियो। किन भन्दाखेरि त्यो बेलाको मूल्याङ्कन गर्दाखेरि काठमाडौँ बराबर, त्यो काठमाडौँ भन्दा पनि ती राज्यहरू, त्यो क्षेत्रहरू बलियो भएको हुनाले त्यसलाई हिजो पृथ्वीनारायण अथवा उसका सन्तानहरू अथवा उसको चाहिँ अनुयायीहरूले गरेका एकीकरण प्रक्रियाहरूमा ती राज्यहरूलाई, ती क्षेत्रहरूलाई जित्न सकेन। तर यो अहिलेसम्म आउँदाखेरि केन्द्रीकृत एकात्मक राज्य सञ्चालन हुँदाखेरि काठमाडौँ कहाँ छ, त्यो डोटी सुदूरपश्चिम कहाँ छ, मकवानपुर कहाँ छ, पाल्पा कहाँ छ? त्यसो हुँदाखेरि यो डिफेक्ट्स,
यो चाहिँ कमजोरी एकात्मक राज्यको हो, यो केन्द्रीकृत राज्यको हो। तर अब यो विकासको दामासाईकरण हुँदाखेरि काठमाडौँलाई पनि केही समयमा यो हाम्रो चाहिँ भोजपुरले भेट्नेछ, ताप्लेजुङले भेट्नेछ अथवा इलामले भेट्नेछ। केही समय यो चाहिँ सङ्घीय प्रणाली रहने हुँदाखेरि, त्यसो हुँदाखेरि यो खाले बहसलाई हामीले अन्त्य गर्नुको सट्टा अधिकारहरू बढिदिनु पर्यो सङ्घ स्थानीयलाई, त्यसपछि बजेट तल बढी आउने व्यवस्था गर्नु पर्यो भन्ने कुरा म राष्ट्रपतिज्यू समक्ष, सम्माननीय राष्ट्रपतिज्यू समक्ष चाहिँ जाहेर गर्न चाहन्छु। सिंहदरबार गाउँमा भन्दाखेरि कस्तो व्याख्या भयो भने यो प्रशासनिक अधिकारहरू मात्रै गाउँमा दिने, पैसा नदिने, अरूका चाहिँ कामहरू नदिने खालको भयो। आज तपाईँ एउटा गाउँपालिकाको अध्यक्षले, वार्डको अध्यक्षले पासपोर्ट दिँदा के बिग्रिन्छ? एउटा चाहिँ नागरिकता दिँदा के बिग्रिन्छ? हाम्रो जनप्रतिनिधिहरूलाई हामीले विश्वास नगर्ने, हामीले चाहिँ अरूलाई मात्रै विश्वास गर्नुपर्ने, यो अनेक त चाहिँ यसका चाहिँ तर्क गर्न सकिन्छ। र मूल कुरा मैले के निवेदन गर्न चाहेको भने यो सिद्धान्तमा जस्तो लेखेको छ, दुनियाँमा जस्तो प्र्याक्टिस भएको छ, त्यस्तै पहिला यो सङ्घीय प्रणाली हामीले चाहिँ सुरुवात गरौँ, अनि मात्रै प्रदेश र स्थानीय सरकारको मूल्याङ्कन गरौँ। अधिकार नदिने, पैसा नदिने अनि काम गर्नु चाहिँ सकेन भन्नु चाहिँ त्यो अन्यायपूर्ण हुन्छ। यो कुरा चाहिँ सम्माननीय राष्ट्रपतिज्यूप्रति म जाहेर गर्दै म फेरि पनि यो उपस्थित भएर संविधानको संरक्षक, राष्ट्रको अभिभावक ज्यू यहाँ आइदिनु भएको छ। हामीलाई गौरव मात्रै होइन, हामीलाई एकदमै हौसला मिलेको छ, प्रेरणा मिलेको छ। यसको लागि चाहिँ म फेरि पनि सरकारको तर्फबाट, प्रदेशवासीहरूको तर्फबाट आभार प्रकट गर्दै मेरा भनाइ टुङ्गाउँछु। हस्त, नमस्कार। धन्यवाद माननीय मुख्यमन्त्रीज्यू। शुभकामना मन्तव्यकै क्रममा माननीय प्रदेश प्रमुख श्री परशुराम खापुङज्यूलाई आमन्त्रण गर्दछु। धन्यवाद उद्घोषक महोदय। यो भव्य समारोहका सभापतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू, माननीय मुख्यमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू, मान्य सदस्यहरू सङ्घ तथा प्रदेश, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, विराटनगर महानगरपालिकाका प्रमुखज्यू लगायत यहाँ उपस्थित हुनुभएका सबै पालिकाका पदाधिकारी तथा सदस्यहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू, राष्ट्रसेवक मित्रहरू, पत्रकार मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आज म धेरै हर्षित छु। राष्ट्रकै अभिभावक, संविधानका संरक्षक र यसै प्रदेशमा जन्मनु हुर्कनु भएका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको उपस्थितिले हामी सबै हर्षित भएका छौँ, खुसी छौँ, हौसला प्रदान भएको छ, उत्साहित छौँ। यस्तो अवसर हामीलाई सम्माननीय राष्ट्रपतिज्यूले प्रदान गर्नुभएकोमा उहाँप्रति प्रदेश नम्बर 1 को प्रदेश प्रमुखको हैसियतले आभार व्यक्त गर्न चाहन्छु। उद्योग सङ्गठन मोरङले आजदेखि पुस 6 गतेसम्म गर्न गइरहेको ऐतिहासिक विराट एक्सपो 2079 को पूर्ण सफलताको कामना गर्दछु। मेरो देश मेरै उत्पादन नारा मार्फत यस एक्सपोले सिङ्गो मुलुकको समग्र आर्थिक एवं औद्योगिक क्षेत्रको प्रवर्धन गर्ने उद्देश्य लिएको छ। यसले आर्थिक क्षेत्रमा देखिएको शिथिलतालाई चलायमान बनाउनेछ भन्ने कुरामा म आशावादी छु। ऐतिहासिक औद्योगिक नगरी विराटनगरको औद्योगिक करिडोरका उत्पादनमूलक उद्योगहरूको प्रतिनिधिमूलक
संस्था उद्योग सङ्गठन मोरङले आर्थिक क्षेत्रको विकास र प्रवर्धनको लागि रचनात्मक कार्यहरू गर्दै आएको कुरा बुझ्न पाउँदा खुसी लागेको छ। यस एक्सपो अवधिभर आर्थिक एवं औद्योगिक क्षेत्रका समसामयिक मुद्दाहरूमा छलफल हुने र छिमेकी मुलुकबाट वस्तु तथा प्रविधिहरू सहितको सहभागिता हुने एक्सपोको 7औं संस्करण बृहत एक्सपोको रूपमा परिणत हुनेछ भन्नेमा म विश्वस्त छु। अन्त्यमा फेरि पनि उद्योग सङ्गठनले आजदेखि पुस 6 गतेसम्म गर्न गइरहेको ऐतिहासिक विराट एक्सपो 2079 को पूर्ण सफलताको कामना गर्दै म सम्माननीय राष्ट्रपतिज्यूप्रति आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब विराट एक्सपो 2079 को समुद्घाटन समारोहलाई सम्बोधन गरिदिनु हुन सम्माननीय राष्ट्रपतिज्यूलाई अनुरोध गर्दछु। माननीय प्रदेश प्रमुख, यसै प्रदेशका माननीय मुख्यमन्त्री, यहाँ उपस्थित हुनुभएका मन्त्रीहरू, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष, विभिन्न मुलुकबाट प्रदर्शनीमा सहभागी हुनुभएका विज्ञ तथा व्यवसायीहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, राष्ट्र सेवकहरू, सञ्चारकर्मीहरू, भद्र महिला तथा सज्जनवृन्द, उद्योग सङ्गठन मोरङद्वारा आयोजित विराट एक्सपो 2079 कृषि तथा औद्योगिक अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन समारोहमा सहभागी भएर यस क्षेत्रका उद्योगी एवं व्यवसायीहरूसँग साक्षात्कार गर्ने र औद्योगिक उत्पादनहरूको अवलोकन गर्ने अवसर प्राप्त भएकोमा मलाई अत्यन्त खुसी लागेको छ। औद्योगिक विकासका माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने उद्देश्य राखी विराट एक्सपोको 7औं संस्करणको रूपमा कृषि तथा औद्योगिक अन्तर्राष्ट्रिय प्रदर्शनीको भव्य आयोजना गरेकोमा उद्योग सङ्गठन मोरङलाई म हार्दिक धन्यवाद दिँदै एक्सपोको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। विशिष्ट प्रकारका औद्योगिक प्रदर्शनीहरूले उत्पादक र उपभोक्ता बीचको अन्तर्सम्बन्ध स्थापित गर्ने तथा बजार र उत्पादनहरूको विस्तार गर्ने कार्यमा महत्त्वपूर्ण योगदान गर्दछन्। यस एक्सपोबाट औद्योगिक उत्पादनहरूको खरिद बिक्री हुने मात्र नभई उद्योगी व्यवसायीहरू बीच अनुभव र सिकाइको आदान प्रदान समेत हुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपालसहित छिमेकी मुलुकहरूबाट समेत यस एक्सपोमा सहभागी हुने उद्यमीहरू बीच पारस्परिक सम्पर्क विस्तार भई कृषि तथा औद्योगिक उत्पादनका नयाँ सम्भावना खोजी गर्न मद्दत पुग्नेछ भन्ने मलाई लागेको छ। यस एक्सपोको माध्यमबाट यस प्रदेशका पर्यटकीय गन्तव्यहरू, कृषि हस्तकला र औद्योगिक उत्पादनहरूको प्रवर्धनमा समेत विशेष टेवा पुग्ने मैले ठानेको छु। विगत करिब 3 वर्षदेखि कोभिड महामारीका कारण शिथिल हुन पुगेको आर्थिक गतिविधिलाई नयाँ उत्साह प्रदान गर्दै समग्र राष्ट्रिय अर्थतन्त्रलाई माथि उठाउन यस किसिमका प्रदर्शनीले सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। उपस्थित भद्र महिला तथा सज्जनवृन्द, नेपालको इतिहासमा विराटनगर क्षेत्रको विशिष्ट एवं सम्मानित पहिचान छ। विराटनगरमा उद्योगीहरूले मुलुकको सामाजिक क्षेत्रमा गरेको योगदान समेत सधैँ प्रशंसाको विषय रहिआएको छ। यद्यपि केही दशक अघिसम्म देशको प्रमुख औद्योगिक केन्द्र रही राष्ट्रिय अर्थतन्त्रमा ठुलो योगदान गर्दै आएको विराटनगरले
पछिल्ला वर्ष यता आफ्नो पहिचान कायम राख्न सङ्घर्ष गरिरहेको हामी सबैले अनुभव गरेका छौँ। महाभारतकालीन राजा विराटसँग समेत सम्बन्धित रहेको यस सहरले नेपाली सभ्यता र संस्कृतिको निर्माणमा समेत महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। इतिहासको गौरवलाई कायम राख्दै वर्तमान समयमा विराटनगरको मौलिक पहिचान दर्शाउने प्रतीकात्मक संरचनाको निर्माणको पहल गर्नका लागि म सम्बद्ध सबैको ध्यानाकर्षण गर्न चाहन्छु। यस औद्योगिक क्षेत्रमा थप लगानी भित्र्याउन तथा यहाँका परिश्रमी एवं देशप्रेमी उद्योगी व्यवसायीहरूलाई उत्साही तुल्याइराख्न सबै पक्षको विशेष ध्यान जान आवश्यक छ। औद्योगिक क्षेत्रका समस्या पहिचानका लागि पहल गर्न यस क्षेत्रका सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई आह्वान गर्दै निजी क्षेत्रका समस्या समाधानमा पहल गर्न सरकारको म ध्यान आकृष्ट गर्न चाहन्छु। विराटनगरको नयाँ गौरव स्थापना गर्न तपाईहरूले गर्ने हरेक पहलमा मेरो सदैव साथ रहने विश्वास समेत म यस अवसरमा यहाँहरूलाई दिलाउन चाहन्छु। विराटनगर क्षेत्रबाट फेरि एकपल्ट सम्पूर्ण मुलुकलाई नै ऐतिहासिक सन्देश दिने गरी तपाईहरूले अग्रसरता लिनुहुनेछ र यसबाट देशको आर्थिक एवं औद्योगिक क्षेत्रले नयाँ गतिशीलता प्राप्त गर्नेछ भन्ने मेरो विश्वास आजको यस कार्यक्रमबाट अझै सुदृढ भएको छ। यस प्रदेशको राजधानीको रूपमा रहेको विराटनगरले आर्थिक एवं औद्योगिक विकासमा ठुलो सम्भावना बोकेको छ। मित्र राष्ट्र भारतको बढ्दो आर्थिक विकास र विस्तार हुँदै गएको बजारबाट यस क्षेत्रका उत्पादनहरूले लाभ लिन सक्नेछन्। पछिल्लो समयमा विराटनगरदेखि सङ्खुवासभाको किमाथाङकासम्म जोड्ने कोशी राजमार्गको निर्माण प्रगति उन्मुख रहेकाले मित्र राष्ट्र चीनको बजारसँग समेत सोझै जोडिन सक्ने सम्भावनाको नयाँ ढोका खुल्ने देखिन्छ। यसबाट समग्र प्रदेश र मुलुकको पर्यटन, कृषि एवं औद्योगिक विकास र विस्तारमा ठुलो योगदान पुग्ने अपेक्षा गर्न सकिन्छ। विराट सम्भावना बोकेको विराटनगरले मुलुकको अर्थव्यवस्थालाई स्वाधीन र स्वावलम्बी रूपमा निर्माण गर्न औद्योगिक क्षेत्रबाट अतुलनीय भूमिका खेल्न सक्दछ। उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थहरू सकेसम्म देशभित्रै उत्पादन गर्न किसान एवं उद्यमी बीचको सहकार्य अत्यन्तै आवश्यक छ। स्वदेशी उत्पादनको प्रयोग, तुलनात्मक लाभका क्षेत्रहरूमा लगानी तथा रोजगारीको सिर्जना गर्ने कार्यहरू एक आपसमा अन्तर सम्बन्धित छन्। यसबाट आज मुलुकले भोग्नु परेको चुलिदो व्यापार घाटाको अवस्थालाई क्रमशः सन्तुलनमा ल्याउन मद्दत पुग्नुका साथै पुँजी र प्रतिभाको पलायन समेत रोक्न सकिन्छ। अन्तमा यस भव्य समारोहमा मलाई आमन्त्रण गर्नुभएकोमा उद्योग सङ्गठन मोरङका अध्यक्ष लगायत समस्त उद्योग सङ्गठन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै कृषि तथा औद्योगिक अन्तर्राष्ट्रिय प्रदर्शनीमा सहभागी हुन आउनुभएका नेपाल, भारत, बङ्गलादेश, चीन लगायत विभिन्न मुलुकका उद्योगी व्यवसायीहरूलाई धन्यवाद दिँदै पुनः एकपटक प्रदर्शनीको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद। सम्माननीय राष्ट्रपति ज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ समुद्घाटन सम्बोधनका लागि। उद्योग सङ्गठन मोरङद्वारा आयोजित विराट एक्सपो 2079 आयोजनाका सन्दर्भमा आयोजनालाई सफल बनाउन अहोरात्र खटी
भोक तिर्खा निन्द्रा नभनिकन लाग्नुहुने विभिन्न समितिका संयोजकज्यूहरू अरू सबै कमिटीका सदस्य र सबैहरूको तर्फबाट विशेष गरी सांस्कृतिक कार्यक्रम संयोजक श्री सुरेन्द्र गोल्छाज्यू, स्टल व्यवस्थापन समितिका सौरभ सारडाज्यू, फिल्ड व्यवस्थापनका संयोजक श्री पारस लुनियाज्यू सहित फिल्ड व्यवस्थापनमा समिति सदस्यमा उकेश अग्रवालज्यू, रवि गुप्ताज्यू लगायतको टिम, महिला उद्यम समिति संयोजक श्री प्रतिभा रिजालज्यू, थीमेटिक सेसनको संयोजक श्री तारानाथ त्रिरोलाज्यू लगायत सम्पूर्ण टिमलाई कदरपत्र प्रदान गर्ने उद्योग सङ्गठन मोरङका तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूबाट कदरपत्र प्रदान गर्ने कार्यक्रम छ र यो सम्पूर्ण टिमको तर्फबाट संयोजक भोलेश्वर दुलालज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूबाट। सम्माननीय राष्ट्रपतिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। सर्वप्रथम डिग्री क्याम्पसका तर्फबाट मायाको चिनो प्रदान गरिदिनु हुन क्याम्पस प्रमुख श्री जयनारायण श्रेष्ठ र सहायक क्याम्पस प्रमुख रामकुमार ढुङ्गेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उद्योग सङ्गठन मोरङका तर्फबाट मायाको चिनो प्रदान गरिदिनु हुन सङ्गठनका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूमा धन्यवाद। हामी कार्यक्रममा धन्यवाद ज्ञापन मन्तव्यका लागि श्री प्रदीप मुरारका वरिष्ठ उपाध्यक्ष उद्योग सङ्गठन मोरङलाई अनुरोध गर्दछु। यसपछि हामीसँग 3वटा फोटो सेसन छन्। उद्योग सङ्गठन मोरङको कार्यसमिति र पूर्व अध्यक्षज्यूहरू, उद्योग सङ्गठन मोरङको महिला उद्यम समिति र डिग्री क्याम्पसका पदाधिकारीज्यूहरूलाई तयार भएर बस्दिनु हुन अनुरोध गर्दछु। यस भव्य समारोहका सभापति तथा उद्योग संगठन मोरङ का अध्यक्ष श्री सुरेश पेकरेल जी, समारोह का प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भंडारी जी, प्रदेश नंबर 1 का प्रदेश प्रमुख माननीय परशुराम खापुङ जी, मुख्यमंत्री माननीय श्री राजेन्द्र कुमार राई जी, प्रदेश का माननीय मंत्री जीहरू, विराटनगर महानगरपालिका का प्रमुख श्री नागेश कोइराला जी, नेपाल उद्योग वाणिज्य महासंघ श्री शेखर गोल्छा जी र यस उद्घाटन समारोहमा उपस्थित एवं मञ्चमा आसीन गणमान्य महानुभाव, महिला तथा सज्जनवृन्द सबैलाई म न्यानो अभिवादन टक्राउँदछु। नेपालमा लोकतन्त्र स्थापनाको लागि विराटनगरबाटै सङ्घर्ष सुरु भयो। त्यसभन्दा पहिले नै विराटनगरबाट औद्योगिकीकरणको आरम्भ भएको थियो। विराटनगर जुट मिलको सबैभन्दा पहिला नेपालको सबैभन्दा जेठो उद्योग हो। 7 सालको क्रान्तिपछि विराटनगरमा औद्योगिकीकरणको लहर तीव्र भयो। औद्योगिकीकरणको यो 7 दशकभन्दा लामो यात्रामा आज विराटनगर पछि परेको अनुभव सर्वत्र गरिएको छ। विराटनगरको तुलनामा मुलुकका अन्य स्थान बढी समृद्ध र कारोबारयुक्त भएको मूल्याङ्कन गरिएको छ। त्यसैले यहाँको औद्योगिक र व्यावसायिक स्थितिलाई पुरानै गतिमा फर्काउन यस्ता प्रदर्शनी प्रभावकारी हुन सक्ने तथ्यलाई हृदयगम गर्दै हामीले यो अन्तर्राष्ट्रिय स्तरको एक्सपोको आयोजना गरेका हौँ। यस उद्घाटन समारोहका प्रमुख अतिथि हुन स्वीकार गरिदिएर सम्माननीय राष्ट्रपतिज्यूले हामीलाई यथेष्ट हौसला र प्रेरणा प्रदान गर्नुभएकोमा हामी आभारी छौँ। म उहाँलाई सङ्गठन र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद समर्पण गर्दछु। त्यस्तै यस समारोहका प्रदेश नम्बर 1 का प्रदेश प्रमुख माननीय परशुराम खापुङज्यू
मुख्यमन्त्री माननीय राजेन्द्र कुमार राईज्यूको गरिमामय उपस्थिति छ। उहाँहरूले हामीलाई निरन्तर हौसला र प्रेरणा दिँदै आउनुभएको छ। म प्रदेश प्रमुख माननीय परशुराम खापुङज्यू र मुख्यमन्त्री माननीय राजेन्द्र कुमार राईज्यूलाई हार्दिक धन्यवाद टक्र्याउँदछु। त्यसै गरी हाम्रो छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष आदरणीय श्री शेखर गोल्छा आफ्नो व्यस्त समयलाई पनि समायोजन गरेर हामीलाई उत्साह दिन यहाँ आउनुभएको छ। म अध्यक्ष श्री गोल्छाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस समारोहमा प्रदेश नम्बर 1 का सरकारका मान्य मन्त्रीजीहरू, विराटनगर महानगरपालिकाका प्रमुख श्री नागेश कोइरालाको समेत सुखद सहभागिता छ। यस एक्सपोमा विराटनगर महानगरपालिकाको पनि सहकार्य छ। यस अवसरमा प्रदेश सरकारका मान्य मन्त्रीजीहरू र महानगरका प्रमुख श्री कोइरालाज्यूलाई दिलैदेखि धन्यवाद प्रदान गर्दछु। यस प्रदर्शनीलाई सफल बनाउन मोरङ व्यापार सङ्घ, CNI प्रदेश नम्बर 1, नाडा अटोमोबाइल्स प्रदेश नम्बर 1, विराट व्यापार सङ्घले हामीलाई सहयोग गरेकोले उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै यस समारोहमा पाल्ने उद्योगी, व्यवसायी, राजनीतिकर्मी, व्यावसायिक संस्थाका पदाधिकारी तथा सदस्यहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी, राष्ट्रिय सेवक, कर्मचारीहरू अनि यहाँ सहभागी हुनुहुने सबै महानुभावमा म हार्दिक धन्यवाद अर्पण गर्दछु। धन्यवाद। सङ्गठनको कार्य समिति र पूर्व अध्यक्षज्यूहरूका साथ फोटो सेसनको कार्यक्रम छ। हामी त्यसपछि हामी स्थल अवलोकनका लागि जानेछौँ। सम्माननीय राष्ट्रपतिज्यूलाई म अनुरोध गर्दछु।